पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले प्राविधिक पक्षको जटिलताका कारण तोकिएको मितिमा निर्वाचन हुन गाह्रो रहेको बताउनु भएको छ। कुनै चमत्कार भइहालेमा मात्रै निर्धारित मितिमा निर्वाचन हुने पोखरेलको टिप्पणी छ। बुधबार काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन र संवैधानिक अन्यल विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले प्राविधिक पक्षको जटिलताका कारण वैशाख 17 र 29 गतेको निर्धारित मितिमा निर्वाचन हुन गाह्रो रहेको बताउनु भएको छ। कुनै चमत्कार भए मात्रै निर्धारित मितिमा निर्वाचन हुने पोखरेलको दावी छ। हुन धेरै गाह्रो देख्छ, चमत्कार यदि भइहालेछ भने त्यो चमत्कारले चुनाव गराउला। पोखरेलले निर्वाचन जितेर जाने नेताले सत्ता कब्जा गर्ने नभई सत्ता सञ्चालन गर्नुपर्ने भएकाले कब्जा हुन नदिन भएका त्रुटिहरूलाई सच्याउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको बताउनुभयो। सम्पूर्ण क्षेत्रको धारालाई A टु Z सम्म पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन, सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन, अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। अदरवाइज एउटा पार्टी नभएको लेम्यानले पनि म सरकार गठन गर्न सक्छु भनौँ भने सरकार गठन गर्न सक्छ। नेपाली कंग्रेसका नेता गगन थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधानिकता गुमाएको बताउनुभयो। नेकपाले निर्वाचनबाट प्राप्त जनादेश गुमाएको भन्दै नेता थापाले राजनीतिक निष्ठाको आधारमा जनतासँग क्षमा माग्नुपर्ने भए पनि दुवै पक्षले त्यसो नगरेको तर्क गर्नुभयो। यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले यो अघिल्लो निर्वाचनबाट जुन जनादेश मतादेश जे भन्नु त्यो पायो, त्यो गुमायो, सक्यो, त्यसको शासन गर्ने उसको वैधानिकता पनि सकियो, वैधता पनि सकियो। नेपाल कम्युनिस्ट पार्टीले यो बेलामा अलिकति पनि थोरै त्यो राजनैतिक निष्ठा राख्ने हो भने यो बेलामा जुनसुकै पक्ष होस् आफ्नो कुरा राख्नुभन्दा पहिला जनतासँग माफी मागेर कुरा राख्नु पर्यो। नेपाली कङ्ग्रेसकै नेता रमेश लेखकले संविधान र लोकतन्त्रमा कम विश्वास गर्नेले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। कम्युनिस्टको अधिनायकवादी र सर्वसत्तावादी चेतनाका कारण प्रतिनिधि सभा विघटन भएकोले यसको सम्पूर्ण अपजस नेकपाले लिनुपर्ने नेता लेखकको भनाइ छ। प्रतिनिधि सभाबाट अर्को सरकार बन्न सक्ने सम्भावना रहदासम्म प्रतिनिधि सभा विघटन हुँदैन भन्ने निष्कर्षका साथ हामीले संविधानमा लेखेको हो। कार्यक्रममा सहभागी अधिकांश वक्ताहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आफ्नो धारणाहरू व्यक्त गरेका थिए।